Hello everyone, here I swagat cha yes mix celebrate world YouTube channel ma. Rajko yes life history ebam biography video ma ma charcha garna gairaheko chu Nepali patrakarita jagat ko sahasi, nidar, bahaduri sathai satya tatha khoj anusandhan gari sarkari ra niji karyalaya tatha nikay haruma bhayeka bhrashta karmachari haruko bhandafor gari testa byakti haruko kaam lai Nepali darshakharu majh prastut gardai aunu bhayeko उच्च आदरणीय सच्च पत्रकार हुनुहुन्छ अपिल त्रिपाठी सायद उहाँको कामलाई नरुचाउने र नमन पराउने भने कमै होला गण्डकी टेलिभिजनबाट प्रसारण हुने र युट्युब च्यानल मार्फत आउने गण्डकी छर्के कार्यक्रमबाट उहाँ दर्शकहरु माझ प्रिय बन्नु भएको हो उहाँ यस अर्थमा दर्शकहरु माझ प्रिय बन्नु भएकी देशमा भएका कुरीति कुसंस्कार र भ्रष्टाचारले भरिएको देशमा बुद्धि भ्रष्ट भएका कर्मचारीहरुको कामलाई ठीक ठाउँमा ल्याउन उहाँले प्रत्यक्ष कार्यालयमा गई छर्के कार्यक्रम दर्शकहरु माझ प्रसारण गर्नुभयो त्यही बहादुरी कामले दर्शकहरूले उच्च मान साथै सम्मान प्रकट गर्नुभएको छ र आजको यस भिडियो अन्तर्गत अपिल सरको लाइफ स्टोरी एवं सर्ट बायोग्राफीको बारेमा कुरा गर्न गइरहेको छु यस भिडियोको अन्तिम सम्म रहेर साथ दिनु होला र हजुरहरु अपिल त्रिपाठी सरको कामको समर्थक साथै उहाँको ठूलो फ्यान फलोइङ पनि हुनुहुन्छ भने उहाँको सम्मान स्वरूप यस भिडियोलाई एक लाइक गरिदिनु होला साथै हजुरहरु यस च्यानलमा पहिलो चोटी हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हामी सँगै जोडिन पनि सक्नुहुनेछ यदि यस भिडियोमा बोलिने क्रमहरुमा केही शब्द भूल साथै गल्ती हुन गएमा हामी क्षमा माग्दै यस भिडियोलाई स्वीकार गरिदिनु होला उहाँको फुल नेम रहेको छ अपिल त्रिपाठी भने उहाँको प्लेस अफ बर्थ रहेको छ पोखरा नेपालमा भने हाल करेन्टली पनि उहाँ पोखरामा बस्दै आइरहनु भएको छ उहाँ नेसनलिटी नेप्रिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ अपिल त्रिपाठी सरको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च त्यसै गरी उहाँको हेयर साथ आई कलर भने ओरिजिनली नै ब्ल्याक रहेको छ उहाँको एडुकेसन सम्बन्धी कुरा गर्दा उहाँले पोखराबाटै प्लस टूसम्म पढ्नु भएको छ उहाँको रिलेसनसिप साथै गर्लफ्रेन्डको कुरा गर्दा उहाँ हालमा चाहिँ सिङ्गल नै हुनुहुन्छ त्यसै गरी अपिल त्रिपाठी सरको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फ्यामिलीमा बुबा आमा र एकजना दाजु हुनुहुन्छ अब कुरा गरौँ उहाँको करियर सम्बन्धी गण्डकी छड्के कार्यक्रमबाट चर्चा कमाउनु भएको अपिल त्रिपाठीज्यूले त्यसअघि विभिन्न टेलिभिजनहरूमा टेलिभिजन प्रेजेन्टरको रूपमा काम गर्नुहुन्थ्यो पछि उहाँ गण्डकी छड्के कार्यक्रममा लोकप्रिय बन्नुभयो उहाँको कामले गर्दा नै उहाँ एकाएक दर्शकहरूमा प्रिय बन्नुभयो उहाँको कामलाई दर्शक तथा श्रोताहरूले अत्याधिक मात्रामा रुचाउनु भएको छ र उहाँको कामलाई प्रशंसा समेत गर्नुभएको छ उहाँको आगामी दिनको पत्रकारिताको जीवन सदैव सफल बनिरहोस् अपिल त्रिपाठीज्यूको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ लिस्निङ म्युजिक वाचिङ मुभिज ट्राभलिङ त्यसै गरी रिडिङ उहाँको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उसलाई फेसबुक साथै फेसबुकका पेजहरूमा देख्न सक्छौँ त्यस गरी इन्स्टाग्राम साथै युट्युब च्यानलहरूमा पनि देख्न सक्छौँ उहाँ प्रोफेसनली चाहिँ टेलिभिजन प्रेजेन्टर साथै जर्नलिस्ट हुनुहुन्छ भने उहाँको इन्कम साथै नेटवर्थ सम्बन्धी कुरा गर्दा सोसियल ब्रेड अनुसार उहाँले मन्थली युट्युबबाट 45,000 देखि 60,000 एभब इन्कम गर्नुहुन्छ त्यसबाहेक उहाँले टेलिभिजन सोहरूबाट पनि इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 50 लाख देखि 80 लाख एभरेजमा त्यस्तै उहाँसँग रहेको केही कार कलेक्सन सम्बन्धी कुरा गर्दा उहाँसँग रहेको छ महेन्द्र स्कर्पियोको जीप भने यसको नेपाली बजार अनुसार मूल्य रहेको छ 50 लाख एभरेजमा यो थियो नेपाली जगतको अति नै लोकप्रिय साहसी र बहादुरी पत्रकार अपिल त्रिपाठीज्यूको लाइफ स्टोरी एवं बायोग्राफीको बारेमा र हजुरहरूलाई उहाँले गर्नुभएको काम कस्तो लाग्दछ उहाँको सम्मान स्वरूप एउटा मिठो कमेन्ट पनि लेख्न नभुल्नु होला है त र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद